नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरू हामी प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रम जनचासोमा यतिखेर हामी निरन्तर कोरोना भाइरसबाट कसरी बच्ने र हाम्रा तयारीहरू के छन्, हामी चौतर्फी रूपमा आवाज उठाइरहेका छौँ। नेपाल सरकारले लकडाउन गरेको आज चौथो दिनको अवस्थामा आज हामी महोत्तरीको बर्दिवास चोकमा छौँ। सुनसान अवस्थामा छन् सुरक्षाकर्मी साथीहरू। लकडाउनलाई कार्यान्वयन गर्नका लागि यो 12 बजेको टन्डलापूर्ण घाममा पनि खटिराख्नु भएको छ। उहाँ स्वास्थ्यकर्मी साथीहरूले पनि जोखिमपूर्ण अवस्थामा खटिराख्नु भएको छ। हामी सञ्चारकर्मी साथीहरू पनि तपाईँको सूचनाको लागि हामी खटिराखेका छौँ। यतिखेर हामी महोत्तरीको बर्दिवासमा छौँ, तपाईँ सुनसान अवस्थामा देखिराख्नु भएको छ। नेपाल प्रहरी शस्त्र त्यसै गरी नेपाली सेनाको 3 तहका सुरक्षाकर्मी साथीहरू पनि लकडाउनलाई कार्यान्वयन गर्न खटिराख्नु भएको छ भने जनताहरूले पनि लकडाउनलाई समर्थन गर्दै घरभित्र बसिराख्नु भएको छ। यो पासवाला हो, पासवालालाई अब सरकारैबाट निर्देशन हामीले छोड्नु परिहाल्छ। त्यस्तो के छ अहिले तपाईँहरू कसरी खटिराख्नु भएको छ? हामी 24 घन्टा खटिरहेछौँ यो कोरोना भाइरसले गर्दा। जनताले हामी सजेस्ट गराएछौँ, सजेसन दिइरहेछौँ, मानेको छैन भने त्यस्ताले हामी कारवाही पनि गराएछौँ। कारवाही गरेर उसको घरसम्म पनि पुर्याइदिएछौँ। कस्तो कारवाही गर्ने व्यवस्था छ? कारवाही गर्ने भनेपछि सम्झाइ बुझाइ गर्ने, मानेन भने आफ्नो गाडीमा लोड गरेर उसको घरसम्म सम्बन्धित ठाउँसम्म पुर्याइदिने काम हो पुलिसको। अहिले तपाईँहरूको दिनचर्या कसरी बितिराखेको छ? दिनचर्या हाम्रो कठिन परिस्थितिमा छ, हाम्रो कामै हो बाटोमा बस्ने, जनताहरूले सजेसन दिने, जनताले सम्झाइ बुझाइ गरिदिने, सम्झेन भने उसको सम्झाइ बुझाइ गरेर अटेर गर्छ भने त्यस्तालाई घरसम्म सम्बन्धित ठाउँसम्म पुर्याइदिने काम हो पुलिस। लकडाउनमा जनताको समर्थन कतिको पाउनु भएको छ? लकडाउनमा जनताको समर्थन 100% छ। त्यही बिहानै बेलुका तरकारी सरकारी यसो खदान सदान किन्नले बाहिर निस्किएको छ, अन्यथा मान्छे हिँडिया छैन। यो विषम परिस्थितिमा स्वास्थ्य संस्थाहरू कसरी सञ्चालन भइरहेका छन्? स्वास्थ्यकर्मी साथीहरू कसरी खटिराख्नु भएको छ? हाम्रा स्वास्थ्य संस्थाहरूमा कस्तो तयारी अवस्था छ? यो सबै अवस्थालाई हामी देखाइरहेका छौँ। यतिखेर देश 4 दिनदेखि लकडाउनको अवस्थामा छ, सबैजना घरभित्र छौँ हामी र यतिखेर स्वास्थ्य सेवा निकै महत्त्वको साथ हेरिएको छ। यतिखेर कोरोना भाइरसको सङ्क्रमणबाट विश्वलाई त्राही माम बनाएको अवस्थामा यतिखेर हामी महोत्तरीको बर्दिवासमा छौँ, कसरी स्वास्थ्य संस्थाहरू सञ्चालन भइराखेको छ, स्वास्थ्यकर्मीलाई के समस्या छ, त्यसै गरी स्वास्थ्य प्रदायक संस्थाका नेतृत्वकर्ताहरू कस्तो अवस्थामा हुनुहुन्छ, यतिखेर के अभाव खड्किराखेको छ, सरकार कुन अवस्थामा गुज्रिराखेको छ, यो सबै परिस्थितिलाई हामी आज देखाइरहेका छौँ। इमर्जेन्सी सेवा बाहेक सबै सेवाहरू यतिखेर हस्पिटलले बन्द गरेको छ र यतिखेर ज्वरोलाई अति महत्त्वको साथ चाहिँ हस्पिटलहरूले हेरिराखेको छ। नमस्कार, म डाक्टर सीताराम पराजुली, त्यो बर्दिवासी स्थित शुभ स्वास्थ्य हस्पिटलको एमडीजीबी डाक्टर। वास्तवमा यहाँले भने जस्तै चाहिँ अहिले विषम परिस्थिति छ। म त यसलाई अहिलेकोलाई एक किसिमको स्वास्थ्यको विश्वयुद्धकै रूपमा चाहिँ सोचेको छु, किनभने विश्वयुद्धमा हुन त युद्धमा शत्रुहरू पनि देखिन्छ, शत्रुहरू पनि चिन्न सकिन्छ र पड्काउने कुरा पनि छ, मार्ने कुरा पनि छ। यहाँ शत्रु अदृश्य छ र गर्न सक्ने कुरा पनि लिमिटेड छ र के गर्ने भन्ने पनि हामीमा चाहिँ एउटा के गर्दा ठिक के गर्दा बेठिक भन्ने पनि त्यति निर्देशन छैन, किनभने यो शत्रु पहिलोचोटि हामीले फेस गरेको शत्रु हो। यसरी विश्वव्यापी रूपमा भएको कुनै पनि हामीलाई ऊ छैन र यस्तो अवस्थामा वास्तवमा यहाँ बसेर काम गरिरहनु पर्दाखेरि एउटा चाहिँ यस्तो विषम परिस्थितिमा पनि काम लाग्ने मान्छे, काम लाग्ने डाक्टर हुनु पर्दाखेरि चाहिँ गर्वको अनुभव छ। तर विषम परिस्थितिमा कुन तरिकाले काम गर्दा ज्यान जोखिम छ र कुन तरिकाले काम गर्दा चाहिँ एउटा बिरामीलाई फाइदा हुन्छ भन्ने नै एउटा राम्रो चाहिँ जानकारी नपाइरहेको अवस्थामा काम गर्दा चाहिँ अप्ठ्यारो भइरहेको स्थिति छ। वास्तवमा यो बेलामा पिपिई सबैले बोलिरहेको शब्द, यो प्रोटेक्सन इक्विपमेन्ट, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, अब लडाइँ खेल्न जाँदाखेरि दिने हतियार भनौँ त्यो, र ढाल हतियार छेक्ने कुरा नभइकनै चाहिँ युद्ध मैदानमा जानु पर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। दैनिक रूपमा हामीले पनि अब सरकारको एउटा निर्देशन मानेर सबै रेगुलर खालको चाहिँ बिरामीहरूलाई रोकेर एउटा इमर्जेन्सी बिरामीलाई मात्रै हेर्ने चाहिँ सेवा सुरु गरेका छौँ। त्यसमा पनि ज्वरो आएका बिरामीहरूलाई चाहिँ विशेष रूपले सोधपुछ गरेर अहिलेसम्म त अब साधारण मास्क र यो गाउन लगाएर मात्रै चाहिँ टाढै बसेर भए पनि सकेसम्म टाढै बसेर चाहिँ सेवा दिने कोसिस गरेका छौँ र
यही परिस्थितिमा बढ्दै गइसकेपछि हामीलाई चाहिँ त्यो पिपी भन्ने प्रोटेक्सन मटेरियल नआइकन चाहिँ अब गर्न सक्ने अगाडि सेवा दिन सक्ने स्थिति छैन। किनभने मानिलिउँ ल म त युद्ध मैदानमा आएँ अथवा चाहिँ म चाहिँ गर्छु भनेर आएर गर चाहिँ केही सेवा दिन्छु ल जेसुकै होस् भनेर समर्पण गरेँ, तर फेमिलीहरूको कुरा पनि सोच्नुपर्छ। मैले चाहिँ लगेर फेमिलीमा सार्न सक्छु त्यो रोग, र बिरामी चाहिँ मलाई विश्वास गरेर आउने बिरामीलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ सत्य बिरामी आउँदा पनि कोरोना लिन आएको जस्तो अवस्था हुन्छ हामीले पिपी नलगाइकन काम गर्दाखेरि। किनभने हामीलाई कोरोना भइदियो र हामी थाहा नपाइकन बस्यौँ भने अथवा चाहिँ हामी पनि इन्क्युबेसन पिरियडमा चाहिँ भइरहेको हुनसक्छौँ, त्यस्तो अवस्थामा चाहिँ हामीले बिरामीलाई चाहिँ कोरोना दिएर पठाएको जस्तो चाहिँ एक्सन हुन्छ यो चाहिँ। त्यसैले यस्तो अवस्थामा चाहिँ काम गर्न जटिलपूर्ण लागिरहेछ मलाई। नमस्ते, म दीपक कार्की, शुभ स्वस्तिक हस्पिटल सञ्चालक। अहिलेको यो एकदम विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना COVID-19 यो त्रास चाहिँ वास्तवमा एकदम व्यापकै भएको छ। अहिले वास्तवमा भन्नुपर्दाखेरि यो स्वास्थ्य संस्थाहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकदम आपद विपदकै बेला छ। यस बेलामा के आपद विपद परेको छ, कस्तो समस्या भइरहेको छ? अब खास गरी भन्ने भने अहिले स्वास्थ्य कर्मीलाई चाहिँ मेन कुरो चाहिँ अहिलेको समस्या भनेको स्वास्थ्य कर्मीलाई जुन एक किसिमको चाहिँ एउटा आफू प्रोटेक्सन भएर चाहिँ तपाईँको बिरामीलाई जुन सेवा दिनुपर्ने त्यो किसिमको चाहिँ स्रोत साधन एकदम नभएको कारणले गर्दाखेरि चाहिँ अहिले जति चाहिँ जुन किसिमले सेवा दिनुपर्ने त्यो किसिमको चाहिँ सेवा दिनलाई चाहिँ गाह्रो भइरहेको छ। अहिले खास गरी हामीले चाहिँ जुन अहिले हाम्रो जुन संस्थाबाट चाहिँ स्वस्थ्यबाट चाहिँ अहिले फिभरलाई स्पेसल चाहिँ फिभरलाई चाहिँ अलिकता हामीले चाहिँ एकदम ध्यानमा राखेर चाहिँ त्यो किसिमको चाहिँ फिभरवाला केसहरू चाहिँ हामीले अहिले चाहिँ खास गरी भन्यो भने अति एकदम इमर्जेन्सी जुन साह्रै चाहिँ तपाईँको हस्पिटलै आउनुपर्ने अवस्था खालको त्यस्तो खालको चाहिँ ज्वरोहरू आएको छ भने चाहिँ हामीले चाहिँ मात्रै हस्पिटल आउनुहोस्, त्यो बाहेकको चाहिँ हामीले चाहिँ घरमै बसेर पनि किनभने तपाईँ सुरक्षित भएर बस्नुहोस् त्यो आफै पनि ठिक हुन्छ होइन। त्यस्तो गाह्रो भयो भने जुन सिटामोलहरू छ एन्टिकोल ट्याब्लेटहरू छ त्यो खाएर चाहिँ घरमै बस्नुहोस् होइन। र इमर्जेन्सी बाहेक चाहिँ हस्पिटल भरसक्दो नआउनुहोस्। र त्यो किसिमको हामीले चाहिँ जुन कि प्रसुति सम्बन्धी जुन गाइनो सम्बन्धी अरू सेवाहरू चाहिँ तपाईँको हामीले दि नै राखेको छौँ। म डाक्टर अनिल खनाल, प्रतिवास अस्पताल। अब अहिले चाहिँ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि अहिले चाहिँ हामीले आकस्मिक सेवा र ज्वरो आएको मानिसहरूलाई चाहिँ उपचार गर्ने गरेछौँ। त्यसबाहेकको बिरामीहरूलाई चाहिँ अहिले केही समय हामीले सङ्क्रमण धेरै हुन्छ भन्ने हेतुले उहाँहरूलाई चाहिँ सकेसम्म अहिले अलि पछि आउनु भन्ने खालको एडभाइस दिएर पठाउँछौँ। अब अचेल चाहिँ हामीहरूको दिनचर्या भन्नाले अब हस्पिटल आएपछि तिनै बिरामीहरूलाई हेर्ने र अहिले चाहिँ अब हामीले कोरोना विरुद्ध कसरी लड्न सक्छौँ, नगरपालिका कसरी जान सक्छ भन्ने त्यो सिलसिलामा चाहिँ हामीले विभिन्न मिटिङहरू छलफलहरू भेटघाटहरू गर्ने काम गरिरहेछौँ र कतै कतै सम्भावित केसहरू छन् भने पनि त्यहाँ गएर खास केसको बारेमा विश्लेषण गरेर रिफर चाहिने हो कि के हो ती कुराहरू छलफल गर्ने र मेयर साहबसँग त्यसो परियोजना जाने यस्तै कामहरू भइरहेको छ। अहिले तपाईँहरूलाई के समस्या परिरहेको छ यो विषयमा स्वास्थ्य सेवा दिनुलाई? हजुर, अब अहिले चाहिँ मेन समस्या भनेको चाहिँ अहिले हामीलाई पिपी छैन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नभइकन अहिले काम गर्नलाई एकदमै गाह्रो छ। मास्कहरूको पनि अहिले अभाव भएको बेला हो र अरू कुरा भनेको चाहिँ अहिले त खासै छैन, तर अलि बिरामी लोड भयो हाम्रोमा कोरोना देखियो भने स्वास्थ्य कर्मी पनि अभाव हुनसक्छ कि भन्ने चाहिँ लागेको छ। तथापि नगरपालिकाले आइसोलेसन क्वारेन्टाइनहरूको व्यवस्था गरेको हुनाले केही हदसम्म अलिक सजिलो चाहिँ हुन्छ, तर अझै हामीहरू प्रिपेयर्ड भएर यो महामारीसँग लड्नलाई एकजुट हुनुपर्ने आवश्यकता छ। अहिले हामी विषम परिस्थितिको बिचबाट हामी नेपालीहरू गुज्रिरहेका छौँ। यतिखेर हाम्रा अस्पतालको अवस्था पनि ठिकठाक हुनु अति आवश्यक छ, स्वास्थ्य कर्मीहरू पनि मौजुद हुनु एकदमै आवश्यकता छ। त्यसै गरी बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनको लागि एम्बुलेन्स पनि ठिकठाक हुनु अति आवश्यक छ। अहिले हामी महोत्तरीको भर्दीवास स्थित सरकारी अस्पतालमा छौँ। सरकारी अस्पतालको एम्बुलेन्स बिग्रेको अवस्थामा छ, यो एम्बुलेन्सलाई छिटोभन्दा छिटो
बनाउन सरकारले ध्यान दिनुपर्छ, ताकि नागरिकहरूलाई चाहिँ यदि कोरोना भाइरस लागिहाले पनि उपचारको लागि गाउँबाट हस्पिटलसम्म ल्याउनको लागि सहज होस्। यो विषम परिस्थितिको अवस्थामा हामी सबैजना एक आपसमा हातोमालो गरेर यो परिस्थितिसँग लड्नको लागि हामी एक हौँ। लकडाउनको अवस्थामा हामी घरभित्र बसौँ, बिरामी भइहाले पनि हामी तुरन्त स्वास्थ्य कर्मीलाई खबर गरौँ, र त्यो खबर गरिसकेपछि एम्बुलेन्स लिएर बिरामीलाई उद्धार गरेर हस्पिटलसम्म ल्याउनको लागि पनि एम्बुलेन्स ठिकठाक अवस्थामा हुनु पर्यो। हाम्रो बर्दिवास सरकारी अस्पतालमा दुईवटा एम्बुलेन्स छ, त्यो दुईवटै एम्बुलेन्स बिग्रेर बसेको अवस्थामा छ। यसलाई छिटोभन्दा छिटो यो एम्बुलेन्सलाई बनाउनको लागि सम्बन्धित निकायको ध्यान जाओस्, जनताले अपेक्षा गरिराखेको छ। यो एम्बुलेन्सलाई हामीले बनाउन सक्यौँ भने यो विषम परिस्थितिसँग जुझ्नको लागि एउटा ठुलो हतियार हुनेछ। त्यसका लागि बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीज्यूले यसलाई ध्यान दिनुहुनेछ भने हामीले अपेक्षा लिएका छौँ, जनताले अपेक्षा लिएका छन्। त्यस गरी बर्दिवास नगरपालिका वडा नम्बर 13 स्थित स्वास्थ्य चौकीको एम्बुलेन्स पनि बिग्रिएर बसेको अवस्था छ, यसलाई पनि हामी ठिकठाक अवस्थामा लैजाउँ। किनभने अहिले हामीलाई यो उपकरणहरू, स्वास्थ्य उपकरणहरू, एम्बुलेन्सहरू, डक्टरका लागि सुरक्षाका कुराहरू, औषधिहरू अहिले भण्डारण गर्ने अवस्था छ। यसलाई चाहिँ ठिकठाक राख्नुपर्ने अवस्था छ। यदि ठिकठाक राखेन भने त्यसले चाहिँ हामीलाई गाह्रो पर्न सक्छ। त्यस कारणले हामीले यी सबै उपकरणहरूलाई 24 घन्टा टु टन्च राखेर राखौँ। त्यसले हामीलाई महामारीसँग लड्नको लागि अति नै आवश्यक हुने हामीले ठहर गरेका छौँ, जनताले पनि ठहर गरेका छन्। अब अहिलेको समयमा चाहिँ बिरामीहरूलाई आवत जावतको लागि एम्बुलेन्सको पनि अत्यन्त जरुरी अवस्था हो, र हस्पिटलहरूतिर हामीहरूको नगरपालिकामा के कति एम्बुलेन्सहरू छन्, बिग्रेका एम्बुलेन्सहरू भए मर्मत गरेर तुरन्त बिरामीहरूलाई एम्बुलेन्समा रिफर गर्ने व्यवस्था पनि मिलाउन अत्यन्त जरुरी छ। अहिले सबै हामी सङ्क्रमणको बेलामा हामीहरू सबै डराइरहेको अवस्थामा यी चिजहरूबाट अहिलेका जनताहरूलाई केही सेवा दिने एउटा आशाको केही किरण पनि आयो अरे भने हामी सबैजना यसमा लड्नलाई अझ बढी उत्साहका साथ लागि पर्थ्यौँ भन्ने लाग्छ। डक्टर साहब, अहिले जुन हाम्रो एम्बुलेन्सहरू बिग्रेको अवस्थामा छ, त्यो बनिहालुन् भनेर हाम्रो अपेक्षा छ अहिले यो विषम परिस्थितिमा, यो अहिलेको एम्बुलेन्स जुन सञ्चालनमा छन्, बिग्रेका छन्, ती एम्बुलेन्सहरूबाट कोरोना भाइरसका बिरामीलाई लक्षित गरेर त्यो चाहिँ उपचारमा चाहिँ त्यो उपयुक्त हुन्छ कि हुँदैन अहिलेको अवस्थामा? अब त मान्छेहरूलाई टाढा टाढा बस्नु भनेको छ, त्यहाँ तपाईँको त्यही एम्बुलेन्समा चालक पनि बस्ने, त्यही चाहिँ त्यो बिरामी पनि बस्दाखेरि त्यसले असर पार्छ पार्दैन? एकदम राम्रो प्रश्न उठाउनु भयो तपाईँले। अब यो चाहिँ कस्तो छ भनेदेखि, खासमा यसरी कोरोनाका बिरामीहरू लानको लागि ड्राइभर छुट्टै बस्ने होइन, र ड्राइभर र बिरामीको बिचमा पार्टिसन हुनुपर्ने त्यस्तो खालको हुन्छ। तर यसमा चाहिँ हामीहरूको पार्टिसनको अवस्था छैन। तर अब अहिलेको यो सङ्क्रमणको बेलामा हामीले जे जस्तो भए पनि बिरामीलाई सेवा दिनुपर्ने बेलामा चाहिँ ड्राइभरहरूले पिपीहरू लगाएर आफू सुरक्षित भएर लान सक्ने एउटा अवस्था चाहिँ छ। बर्दिवास बजार पूर्ण रूपमा लकडाउन गरेको अवस्था छ, पुरै पसलहरू, होटेलहरू, सङ्घ संस्थाहरू पुरै बन्दको अवस्थामा छ। यतिखेर उपभोक्ताहरूलाई खाद्यान्न सामग्रीको पनि अभाव भइरहेको गुनासो आइराखेकै छ, ग्यासको पनि अभाव भइराखेको छ। यो अवस्थामा उद्योग वाणिज्य सङ्घले यसको आपूर्तिको व्यवस्थापन कसरी गर्ने एउटा माग उठिराखेको छ। यतिखेर हाम्रो साथमा चाहिँ बर्दिवास उद्योग वाणिज्य सङ्घका सदस्य सुदीप कार्की रेवन्त हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा जानकारी लिँदैछौँ। सुदीपजी, अहिले बर्दिवास बजार बन्द छ, हामी देखिराखेका छौँ। अब स्थानीयहरूलाई खाद्य वस्तुको पनि अभाव भइराखेको छ, यसलाई कसरी म्यानेज गर्ने सोध्दै हुनुहुन्छ? यो विषयमा चाहिँ हिजो हाम्रो नगरपालिकासँग पनि विभिन्न यहाँका अब प्रशासन, हाम्रो सशस्त्र प्रहरी, इलाका प्रहरी, हाम्रो उद्योग वाणिज्य सङ्घ, यहाँका सङ्घ संस्था बसेर यो विषयमा हिजो हाम्रो विगत छलफल भएको थियो। र अहिले चाहिँ त्यति धेरै भर्खरै हाम्रो चौथो दिन आज भएको भएर चौथो दिनसम्ममा चाहिँ चलिरहँदा, लकडाउन चलिरहँदा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो धेरै अभाव, त्यस्तो सिर्जना नभएको भन्ने कुरा देखिएपछि हामीले चाहिँ अब सातौँ दिनसम्म जाँदा, सातौँ दिनपछि चाहिँ लकडाउन फेरि थप भयो भने त्यसपछि के गर्ने, र त्यसपछिको सुरक्षाहरूको लागि खाद्यान्न सुरक्षा, अब विभिन्नको ग्यास, तेल, डिजेल, पेट्रोल, अन्य तरकारी, हरियो सागसब्जी सबैको लागि चाहिँ हामीले
एउटा व्यवस्था गर्नुपर्छ, एउटा निकायसँग चाहिँ बसेर छलफल गर्नुपर्छ भन्ने हिसाबमा हिजो हाम्रो जुन कुरा भएको थियो त्यो अनुसारले हाम्रो एउटा समिति बनाएर त्यसलाई चाहिँ अनुगमन गर्ने र बजारमा कालो बजारी हुन नदिने र जनतालाई सहजै सामान आपूर्ति गराउने भन्ने एउटा निर्णय भएको छ। त्यही निर्णयअनुसार पनि अब हामीले सायद अब 2-3 दिनपछि हाम्रो बैठक बसेर हामी त्यसलाई आपूर्ति गराउँछौँ। र अहिलेको बजारको हकमा चाहिँ अहिले चाहिँ अलिकति ग्यासको अभाव हो कि भन्ने कुरा आएको थियो। ग्यास पनि चाहिँ हामीले ग्यास सम्पूर्ण ग्यास यहाँ जसले बेच्नुहुन्छ बजारमा उहाँहरूसँग सम्पर्क गर्दा लाइन सिस्टम राखेर उहाँहरूले टोकन चलाउनु भएको रहेछ। अहिले त्यो चाहिँ हामीलाई पनि खुसी लाग्यो व्यापारी, किनभने हाम्रो व्यापारी पनि सचेत भइसक्नु भएको रहेछ। उहाँले चाहिँ अहिले तपाईँको यो चाहिँ टोकन सिस्टम राखेर पालो सिस्टममा एक परिवारलाई महिनामा एउटा दिने गरी ग्यासको आपूर्ति सहज गर्नुभएको छ। र यो खाद्यान्न चाहिँ अहिले हाम्रो त्यस्तो अभाव छैन, जनतालाई चाहिएको बखतमा हामीले जति पनि खेर दाल चामल तरकारी ग्यास चाहिँ हामीले एभाइलेबल गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग सम्पर्क गर्नु पऱ्यो, कसलाई छ कसलाई चाहियो। अब अहिले सरकारले पनि घर घरमा चाहिँ व्यापारीले चाहिँ घर घरमा पुर्याइदिने भन्ने एउटा आजबाट कुरा आएको छ। अब त्यो कुरा अब सायद बर्दिवास पनि लागु होला। अहिले आजै भोलि चाहिँ कसैलाई यदि अभाव छ, कसैलाई खान पाएन, चामल छैन, दाल छैन, उपभोग्य वस्तु छैन भन्यो भने चाहिँ अहिले नै चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घसँग अब अथवा पत्रकार मित्रहरूसँग अथवा हाम्रो सम्बन्धित निकाय नगरपालिका प्रशासन जहाँ गएर पनि खबर गर्दा हामी चाहिँ उहाँहरूलाई सम्पूर्ण चिजको एभाइलेबल गराउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। हस् धन्यवाद।